नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी सुरेन्द्र पौडेल र म श्रेया नेपाल। आज मिति 2079 साल चैत 5 गते आइतबार, चैत कृष्ण पक्ष द्वादशी तिथि, तदनुसार मार्च महिनाको 19 तारिक, सन् 2023, नेपाल सम्वत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। 10 दलको बैठक, विश्वासको मत दिने सहमति शीर्षकमा छापिएको खबर हो यो। सत्ता साझेदार दल 10 दलका शीर्ष नेताहरूको बैठकले संसदमा प्रस्तुत गर्ने विधेयक र सरकारले विश्वासको मत लिने सन्दर्भमा एक मत साथ प्रस्तुत हुने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार सम्पन्न 10 दलको बैठकले आइतबार संसदमा प्रस्तुत हुने विधेयक र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सोमबार विश्वासको मत लिने सन्दर्भमा एक मत साथ प्रस्तुत हुने निर्णय गरेको हो। संसद बैठकमा सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग, संवैधानिक परिषदको कार्यविधि सम्बन्धी विधेयक, प्रतिनिधि सभाको नियमावली पेश गर्ने सरकारको तयारी रहेको छ। प्रधानमन्त्री प्रचण्डले सोमबार संसदबाट विश्वासको मत लिँदै हुनुहुन्छ। बैठकपछि नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदलाई काम दिने र गतिशील बनाउने विषयमा सत्ता साझेदार दलबीच सहमति भएको बताउनुभयो। उहाँले भन्नुभयो, महत्वपूर्ण विधेयकलाई अगाडि बढाउनुपर्छ भन्नेमा 10 दल एकमत छौं। सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक, बेपत्ता छानबिन आयोग र लामो समयदेखि निष्क्रिय भएको संवैधानिक परिषदको कार्यविधि सम्बन्धी विधेयक पनि अघि बढाउने तयारी भइरहेको छ। उहाँले प्रतिनिधि सभाको नियमावली पनि अघि बढ्न नसकेकाले नियमावलीलाई सैद्धान्तिक छलफलमा लैजाने र त्यसमा संशोधन आह्वान गर्ने बताउनुभयो। प्रमुख सचेतक लेखकले संक्रमणकालीन न्याय निरूपणको विषयलाई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगबाटै टुंगो लगाइने बताउनुभयो। उहाँले भन्नुभयो, यो राजनैतिक दल विशेषको विषय होइन, यो सरकारको, कार्यपालिकाको, व्यवस्थापिकाको विषय वा सर्वोच्च अदालतको मात्रै विषय होइन, यो राष्ट्रको विषय हो। त्यसमा हामी राजनैतिक दलहरूमा मतान्तर छैन। 10 दलको बैठक, विश्वासको मत दिने सहमति, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सोभियु निर्वाचन आज, एजेण्डा विहीन विद्यार्थी संगठन, कान्तिपुर दैनिक लगायत अन्य पत्र पत्रिकाले यो खबरलाई आज प्राथमिकताका साथ छापेका छन्। स्वतन्त्र विद्यार्थी युनियनका प्रतिस्पर्धी र निर्वाचित नेताहरू मुलुक हाँक्ने शीर्षस्थ स्थानमा पुगेका छन्। 2023 सालमा सरस्वती बहुमुखी क्याम्पस ठमेलको सोभियु सभापति निर्वाचित रामचन्द्र पौडेल अघिल्लो साता मात्र गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति बन्नुभयो। 2027-28 को सोभियु निर्वाचनमा केन्द्रीय क्याम्पस कीर्तिपुरका प्रतिस्पर्धी शेरबहादुर देउवा कांग्रेस सभापति हुनुहुन्छ। 5 पटक त उहाँले प्रधानमन्त्रीको अवसर पाउनुभयो। उहाँलाई त्यतिबेला पराजित गर्नुभएका बालमुकुन्द खरेल त्रिभुवन विश्वविद्यालयमा रजिस्ट्रार बन्नुभयो। ठाकुरराम बहुमुखी क्याम्पस वीरगंजकी पूर्व सोभियु सभापति उर्मिला अर्याल राष्ट्रिय सभाको उपाध्यक्ष हुनुहुन्छ। विद्यार्थी राजनीति हुँदै सोभियुबाट शंकर पोखरेल, राजेन्द्र राई, हिक्मत कार्की र खगराज अधिकारी मुख्यमन्त्रीसम्म बन्नुभयो। एमाले महासचिव पोखरेल, केन्द्रीय क्याम्पस एकीकृत समाजवादीका नेता राई, रत्न राज्यलक्ष्मी एमाले नेताद्वय कार्की र अधिकारी, नेपाल ल क्याम्पस र पृथ्वी नारायण क्याम्पस पोखराका पूर्व सोभियु सभापति हुनुहुन्छ। कांग्रेस महामन्त्री गगन थापा त्रिचन्द्र क्याम्पसका पूर्व सोभियु सभापति हुनुहुन्थ्यो। पूर्व स्वास्थ्य मन्त्री पदम गिरी पनि सोभियुबाटै राजनीतिमा फड्को मार्नु भएको हो। सांसदहरू ठाकुर, गैरे, विशाल भट्टराई, शंकर भण्डारी, प्रदीप पौडेल, प्रतिमा गौतम पनि सोभियु हुँदै राजनीतिमा उदाउनु भएको हो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवड़ा, एमाले सचिव तथा पूर्व मन्त्री योगेश भट्टराई, माओवादी नेता तथा पूर्व मन्त्री बिना मगर, कांग्रेस सांसद वीरबहादुर बलायर, दिवंगत पूर्व मन्त्री रविन्द्र प्रसाद अधिकारी, पूर्व मन्त्री सुरेन्द्र चौधरी, माओवादी नेता हिमाल शर्मा पनि सोभियुमा सक्रिय बन्दै राजनीतिमा फड्को मार्ने नेतामा पर्नुहुन्छ। यतिका नेता जन्माउने सोभियोको इतिहास 6 दशक लामो छ। पञ्चायतदेखि 2046 को प्रजातन्त्र पुनस्थापनासम्म जल्दो बल्दो विरासत बोकेको विद्यार्थी राजनीति भूमिकाविहीन बन्दै गएको प्रशस्तै गुनासो सुनिन्छ। शैक्षिक राजनीतिक मुद्दा भन्दा पनि विद्यार्थी नेतामाथि पार्टीगत गुटबन्दी, अराजकता र कमाउ धन्दामा लागेको आरोप हट्न सकेको छैन। यसपालिको सोभियो निर्वाचनमा दलीय र गैर दलीय रूपमा विद्यार्थीले संगठन र समूह दर्ता गरी प्यानल बनाएका छन्, तर घोषणा प्रतिबद्धता खासै देखिँदैन। कस्तो एजेण्डा उठाउने, कस्तो नेतृत्व छान्ने भन्ने विचार विमर्श समेत विश्वविद्यालयमा हुन नसकेको प्राध्यापक केशव पौडेलले बताउनुभयो। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। यसै प्रसंगलाई नेपाल समाचार पत्रले अग्रपृष्ठमा 21 क्याम्पसमा सोभियो निर्वाचन स्थगित शीर्षकमा खबर बनाएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत 21 आंगिक क्याम्पसमा आज हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचन स्थगित भएको छ। 62 आंगिक मध्ये 39 मा मात्रै निर्वाचन हुने भएको छ। बाँकी 2 वटा क्याम्पसमा निर्विरोध भइसकेको छ। विद्यार्थी संगठनबीच सहमति नहुँदा र विवादको कारण क्याम्पसमा विद्यार्थी संगठनले तालामाथि ताला लगाउँदा ती क्याम्पसमा निर्वाचन स्थगित भएको हो। स्थगित भएका क्याम्पस मध्ये काठमाडौँ उपत्यकाको 7 र उपत्यका बाहिर 14 आंगिक क्याम्पस रहेका छन्। समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। अन्नपूर्ण पोस्टले पनि यसै प्रसंगलाई अग्रपृष्ठमा छापेको छ। त्रिविका आंगिक र सम्बन्धन प्राप्त कलेज क्याम्पसका सोभियोमा आज चुनाव हुँदैछ, तर विद्यार्थीको हकहितका लागि काम गर्नुपर्ने यो निकायमा देशको दलीय राजनीतिको विकृत छाया परेको छ। यसको नकारात्मक असर विद्यार्थी हुँदै मुलुकलाई पर्ने विज्ञ बताउँछन्। 2-2 वर्षमा हुनुपर्ने चुनाव 14 वर्षसम्म नियमित हुन पनि सकेन। यसपटक पनि धेरै ठाउँमा रोकिएको छ। सोभियोमा राजनीतिको विकृत छाया अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार बसन्तपुर स्थित देवी कुमारीको दर्शन गरी प्रसाद ग्रहण गर्न आउँदा र फर्किँदा बाटो खाली भएन। आम नागरिक र सामान्य सवारीसँगै राष्ट्रपति बसन्तपुर आउजाउ गरेपछि धेरैले राष्ट्रपतिका विगतका सवारी र सड़क अवरूद्ध सम्झे। दशमी तिथिमा कुमारी घरमा विशेष पूजा आजा हुने गर्छ। पूजाको भोलिपल्ट एकादशीको दिन कुमारीको प्रसाद राष्ट्राध्यक्षबाट ग्रहण गर्ने परम्परा रहेको छ। राष्ट्रपति पौडेल शीतल निवासबाट अपरान्ह 4 बजे राष्ट्रपति भवन, पानीपोखरी, लाजिमपाट, कान्तिपथ, रत्नपार्क, भ्रिकुटी मण्डप, भद्रकाली, नेपाल वायु सेवा निगम, नयाँ सड़क हुँदै कुमारी मन्दिर बसन्तपुर पुग्नु भएको थियो। तर राष्ट्रपतिको सवारीमा न बाटो खाली गरियो, न त सड़कमा आउजाउ गर्नेलाई राष्ट्रपतिको सवारी छ भन्नेसम्म जानकारी रह्यो। राष्ट्रपति सवार गाड़ीको अघि र पछि गरी 2 वटा मात्र सुरक्षा निकायका गाड़ी थिए। राष्ट्रपतिको सवारी भन्दा झण्डै 20 मिनट पहिले नै सड़क खाली गरी सर्वसाधारणको आउजाउ ठप्प पार्ने गरिएकोमा राष्ट्रपति पौडेलको सवारीलाई भने धेरैले अनौठो माने। थाहै नपाए राष्ट्रपतिको सवारी गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। बहसमा संघीय निजामती सेवा ऐन 4 विधेयक पेश गर्न मन्त्रीलाई अवरोध गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएका पूर्व मन्त्रीहरूले ट्रेड युनियनका कारण संघीय निजामती सेवा विधेयक संसदमा पेश गर्न अप्ठ्यारो परेको बताउनु भएको छ। उहाँहरूले निजामती सेवा क्षेत्रको सुधारका लागि विधेयक तर्जुमा गर्दा ट्रेड युनियनको स्वार्थ बाजिएकाले विधेयक मन्त्री परिषदमै पनि प्रस्तुत गर्न नपाएको अनुभव सुनाउनुभयो। तत्कालीन संघीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र हृदेश त्रिपाठीले कर्मचारी तन्त्रमा ट्रेड युनियनको दबदबा व्यवस्थित गर्न विधेयकमा विशेष व्यवस्था गरेकाले नै अघि बढाउन नसकेको बताउनुभयो। पूर्व मन्त्री पण्डितले भन्नुभयो, ट्रेड युनियनका नेताको चाहना जनताको सेवा भन्दा पनि आफू कसरी रमाउने भन्ने दिशातर्फ केन्द्रित थियो र केही चाहिँ विकृत काममा लागेको स्थिति पनि छ। यसमा सुधार अपरिहार्य देखेर सुधारको काम गरे पनि सार्थक निष्कर्ष आएन। उहाँले नीति निर्माणमा ट्रेड युनियनको सहयोग लिने तर सरुवा बढुवा पदस्थापनादेखि लिएर अतिरिक्त क्रियाकलापमा ट्रेड युनियनको सहभागितालाई व्यवस्थित गर्न खोजेको बताउनुभयो। उहाँले बेग्रेलती ट्रेड युनियनलाई अहिलेको बारको मोडेलमा लैजाने प्रस्ताव पनि गरेको बताउनुभयो। उहाँले ट्रेड युनियन भित्र मेरा निम्ति संघीयता नआओस्, अरूका निम्ति मात्रै आओस्, म परिवर्तन हुन्न, संघमै बस्न पाउनुपर्छ भन्ने प्रवृत्तिका कारण ऐनमा ढिलाइ भएको दावी गर्नुभयो। बहसमा संघीय निजामती ऐन विधेयक पेश गर्न मन्त्रीलाई अवरोध, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। नयाँ आईजीपी को नियुक्त हुन केही दिन मात्र बाँकी रहँदा गृह मन्त्रालयले नेपाल प्रहरी ऐन 2012 लाई प्रतिस्थापन गर्ने गरी नयाँ प्रहरी ऐन ल्याउने तयारी गरेको छ। प्रहरी नियमावलीमा भएको 30 वर्षे सेवा अवधिका कारण वर्तमान नेतृत्व विदा भएर नयाँ नेतृत्व आउने बेलामा सरकारले उक्त व्यवस्था हटाउने योजनासहित नयाँ प्रहरी ऐन ल्याउन लागेको हो। प्रहरी ऐन 2012 प्रतिस्थापन गर्न नेपाल प्रहरी ऐन 2079 को मस्यौदा तयार गरिएको छ। 30 वर्षे सेवा अवधि हटाउन सर्वोच्च अदालतको फैसला बाधक भएका कारण मौजूदा प्रहरी ऐन प्रतिस्थापन गर्न नयाँ ऐनको मस्यौदा तयार गरिएको हो। प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउन प्रस्ताव। यो खबर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारले मापदण्ड बिना नै एकैपटक ठूलो संख्यामा शहीद घोषणा गर्दै शहीदको संख्या उल्लेख्य रूपमा थप गरेको छ। सरकारले सशस्त्र जनयुद्धका नाममा मारिएका 8,371 जनालाई एकैपटक शहीद घोषणा गर्दै उनीहरूको नाम राजपत्रमा प्रकाशित गरेको हो। मन्त्री परिषद बैठकको निर्णय अनुसार 8,000 बढीको राजपत्रमा नामावली प्रकाशित भएको गृह मन्त्रालयले जनाएको छ। गत फागुन 15 गते बसेको मन्त्री परिषद बैठकले माओवादी सशस्त्र युद्धदेखि विस्तृत शान्ति सम्झौताको अवधिसम्म भएका शहीदहरूको नामावली राजपत्रमा प्रकाशित गरी राष्ट्रिय शहीदको मान्यता दिने निर्णय गरेको थियो। गृह मन्त्रालयका अनुसार 2046 सालको जनआन्दोलनमा मारिएकाहरूका बारेमा कुनै अत्तोपत्तो छैन। त्यति बेलाको आन्दोलनमा मारिएका तथा 2007 सालदेखि नै विभिन्न घटनामा मारिएका व्यक्तिहरूको सूची बनाएर सबैलाई शहीद घोषणा गर्ने गृह कार्य त्यति बेलाको सरकारले गरेको थियो। तर त्यो गृह कार्य पछि गएर आफै हराउन पुग्दा 2046 सालमा मारिएका व्यक्तिहरूलाई पनि शहीद घोषणा गरिएन। 2046 सालमा मारिएका व्यक्तिहरू को बारेमा कुनै अत्तोपत्तो नभएको र गृह मन्त्रालयमा उनीहरूको बारेमा खासै सूची नभएको बताइएको छ। मन्त्रालयका अनुसार त्यति बेला सो सूची प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाए पनि उतै थन्किन पुगेको थियो। मापदण्ड बिना नै घोषणा गरिन्छन् शहीद, एकैपटक थपिए 8,000 बढी शहीद, नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। अलपत्र श्रमिकको उद्धारमा सरकारको पहल शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। मलेसियामा अलपत्र 56 नेपाली श्रमिकको उद्धारका लागि सरकारले पहल थालेको छ। प्रधानमन्त्री कार्यालयले मलेसिया स्थित नेपाली दूतावास, वैदेशिक रोजगार विभाग र सम्बन्धित म्यान पावर कम्पनीसँग सम्पर्क गरेर उद्धारको पहल थालेको हो। मलेसियामा नेपाली श्रमिकहरू अलपत्र परेको विषयमा प्रधानमन्त्री कार्यालयबाट चासो व्यक्त भएको छ। मन्त्रालयका सचिवले चासो राख्नु भएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक उमाकान्त आचार्यले भन्नुभयो, यो विषय बुझी रहेकै छौं। आइतबार सम्बन्धित म्यान पावरलाई बोलाएर छलफल गर्छौं। 1 लाख तलबको आश्वासनमा मलेसिया पठाएका 56 नेपाली 2.5 महिनादेखि अल्पत्र शीर्षकमा शनिबार समाचार प्रकाशित भएको थियो। सप्तरीमा 43 र रौतहटका 13 श्रमिकलाई विमानस्थलको कार्गोमा मासिक 1 लाख तलब पाउने गरी काम लगाइदिने भन्दै काठमाण्डुको भण्डारी ओभरसिजले मलेसिया पठाएको थियो। उनीहरूलाई पठाउने उक्त म्यान पावरका प्रोपाइटर मलेसिया पुगेकाले उनका साझेदार प्रतिनिधिसँग आइतबार वैदेशिक रोजगार विभागमा बैठक बस्ने तय भएको छ। अल्पत्र परेकालाई उद्धार गर्नु सबैभन्दा पहिलो काम हो। अल्पत्र परेकालाई कम्पनीले टिकट काटेर नेपाल छिकाउनुपर्छ, महानिर्देशक आचार्यले भन्नुभयो। उद्धार गरिसकेपछि क्षतिपूर्ति लगायत विषय अगाडि बढ्छन्। कानून अनुसार मेन पावरलाई कार्यवाही हुन्छ। सबै प्रक्रिया आइतबारबाटै शुरू हुन्छ। अल्पत्र श्रमिकको उद्धारमा सरकारको पहल। प्रति व्यक्ति 3,95,000 उठाएर युवालाई मलेसियामा अल्पत्र पार्ने भण्डारी ओभरसिजलाई नै स्वदेश फिर्ता ल्याउन लगाउने र उद्धार गरिसकेपछि क्षतिपूर्ति असुल गराउने सरकारको तयारी। म्यान पावर कम्पनीसँग आज छलफल हुँदै नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। हावाहुरीसँगै चट्याङको क्रम बढ्ने भएकाले अबका केही दिन सतर्क रहन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। सहज रूपमा नेपालमा मनसून भित्र्याउन मनसून पूर्वको अवस्थामा वायुमण्डलका बादल जलबाष्पका कण र सुक्खा वायुबीच संघर्ष चल्ने गर्छ, जसका कारण बादल गर्जने, हावाहुरी चल्ने र चट्याङ पर्ने मौसमविद गोविन्द कुमार झाले बताउनुभयो। उहाँका अनुसार अहिले मनसूनजन्य वातावरण निर्माणका लागि आकाशमण्डलमा त्यस्तै मौसमजन्य तत्वहरू सक्रिय छन्। मनसून पूर्वको अत्यधिक दृश्य सूचकका रूपमा मेघ गर्जने, हावा चल्ने र चट्याङ पर्दा त्यसप्रति सजग भइएन भने मानिसको ज्यान जाने सम्भावना हुन्छ। बर्खे खेतबालीको तयारीको समय भएकाले प्राय किसान परिवार खेतबारीमा रहने भएकाले सचेत हुनु आवश्यक छ। केही दिन हावाहुरी र चट्याङको जोखिम गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले निजामती विधेयकको गृहकारी शीर्षकमा सम्पादकीय छापेको छ। विगत केही वर्षदेखि नेपाली निजामती क्षेत्रमा संघीय निजामती ऐन निर्माण प्रक्रिया प्रारम्भ गरिए पनि हालसम्म यसबारेमा कुनै निष्कर्ष हासिल भएको छैन। यसै प्रसंगलाई लिएर आज गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। कान्तिपुर दैनिकले क्लिनिकल ट्रायलमा आचारको प्रश्न शीर्षकमा सम्पादकीय छापेको छ। कुनै नयाँ औषधि वा खोपको प्रभावकारिता तथा त्यसले मानव स्वास्थ्यमा पार्ने असर मूल्याङ्कन गर्न क्लिनिकल ट्रायल गरिन्छ। यस्तो परीक्षण बडो सावधानीपूर्वक यथोचित विधि पुर्याएर गर्नुपर्ने हुन्छ। परीक्षण अघि सम्बन्धित व्यक्तिहरूलाई पूर्ण जानकारी दिने लगायत सम्पूर्ण आचार संहिताको पालना गर्नुपर्छ, कान्तिपुर दैनिकले सम्पादकीय बनाएको छ। यता अन्नपूर्ण पोस्टले बैंक व्यवसायी द्वन्द शीर्षकमा सम्पादकीय छापेको छ। बचतलाई प्रोत्साहनका नाममा निक्षेपमा दिने आकर्षक ब्याजदरबाट बैंकमा पैसा त जम्मा होला, तर त्यसले उद्यमशीलता मुर्झाइरहेको तर्फ केन्द्रीय बैंकको पनि ध्यानाकर्षण हुनु जरूरी छ। बैंक पनि नडुब्ने र उद्योग धन्दा पनि चल्न सक्ने मिलन बिन्दुको खोजीमा उसको भूमिका आवश्यक छ, अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको छ। नागरिक दैनिकले गौरवपूर्ण नेपाली क्रिकेट गाथा शीर्षकमा सम्पादकीय छापेको छ। केन्द्र र प्रदेश सरकारबीच पुरस्कार घोषणा गर्ने होड़बाजी नै चलेको छ। पुरस्कार दिनु नराम्रो होइन, तर नेपाली क्रिकेट र खेलाड़ीलाई पुरस्कार भन्दा पनि खेलमा टिकिरहने माध्यम अहिलेको आवश्यकता हो, नागरिक दैनिकले सम्पादकीय बनाएको छ। भने राजधानी दैनिकले नै क्रिकेटको प्रसंगलाई सम्पादकीय बनाएको छ। स्टनले मात्र खेलकुद क्षेत्रको विकास हुँदैन शीर्षकमा। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयपछि अब बाँकी प्रसंगहरू। डब्ल्यूएचओले भन्यो नेपालमा स्वास्थ्य कर्मीको चरम अभाव छ, नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। स्वास्थ्यकर्मी हरेक स्वास्थ्य प्रणालीका मेरुदण्ड हुन्। विश्वको सबैभन्दा कमजोर स्वास्थ्य प्रणाली भएका 55 देशमा पर्याप्त स्वास्थ्य कर्मी छैनन्। उनीहरू अन्य देशमा पलायन भइरहेका छन्। विकसित देशहरूले स्वास्थ्य कर्मी भर्तीका लागि डब्ल्यूएचओ को प्रावधान स्वीकृत गर्नुपर्छ। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओ ले नेपालमा स्वास्थ्य कर्मीको चरम अभाव रहेको जनाएको छ। हालै प्रकाशित डब्ल्यूएचओ हेल्थ वर्कफोर्स सपोर्ट एण्ड सेफगार्ड्स लिस्ट 2023 प्रतिवेदनमा स्वास्थ्य कर्मीको अभावका कारण सन् 2030 सम्ममा स्वास्थ्य लक्ष्य हासिल गर्ने उद्देश्य पूरा नहुने उल्लेख रहेको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। चार वर्षदेखि डिजेल मात्रै ढुवानी भइरहेको मोतिहारी अम्लेखगंज पाइपलाइनबाट पेट्रोल समेत ढुवानी गर्ने गरी आयल निगम र इण्डियन आयल कर्पोरेशन आईओसीले पूर्वाधार तयार गरिरहेका छन्। पाइपलाइनबाट आगामी पुसबाट पेट्रोल समेत आउने निश्चित भएपछि निगमले 4 जना प्राविधिकलाई एउटै पाइपबाट पेट्रोल र डिजेल ढुवानी गर्ने तालिम प्रदान गरेको निगमको अम्लेखगंज स्थित मधेस प्रादेशिक कार्यालयका प्रमुख प्रदीप यादवले जानकारी दिनुभयो। एउटै पाइपलाइनबाट यसरी ल्याउने तयारी हुँदैछ पेट्रोल र डिजेल। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नेपाल भारत बीचको विद्युत आदान प्रदान समितिको बैठकले नेपालले बिहार राज्यको प्रसारण ग्रिड मार्फत अन्य राज्यमा विद्युत निर्यातका लागि मोडालिटी तय गर्ने निर्णय गरेको छ। भारतको राजधानी नयाँ दिल्लीमा शुक्रबार सम्पन्न समितिको 14औं बैठकले भारतको केन्द्रीय प्रसारण ग्रिडमा नेपालको विद्युत जोड्ने मोडालिटी 1 महिना भित्रमा तय गर्ने निर्णय गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र भारतको केन्द्रीय विद्युत प्राधिकरणका विद्युत प्रणाली सदस्य अशोक कुमार राजपूतको सहअध्यक्षमा बैठक बसेको थियो। बिजुली निर्यात मोडालिटी 1 महिना भित्र। यो खबर अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने सुरेन्द्र पौडेललाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।